हामीले यो अर्को सेक्सन सेसनमा चाहिँ हामीले यो कुनै कुनै पत्र पत्रिकामा आइराख्ने यस्ता न्युजहरू पनि अति नै महत्त्वपूर्ण हुने र लोकसेवाले चाहिँ समय समयमा त्यस्ता प्रश्न त्यस्ता लेख रचनाहरूबाट पनि सोधिरहेको भेटिरहेका छौँ। अनि त्यही भएर चाहिँ हामीले यो आज अबको सेक्सनमा चाहिँ हामीले यो कुनै महत्त्वपूर्ण लागेका यस्ता घटनाहरू यस्ता समाचारहरू चाहिँ हामीले त्यसलाई पनि वाचन गर्ने प्रयास गर्नेछौँ। त्यसै सन्दर्भमा आज मैले एउटा गोर्खापत्रमा मिति 2079 फागुन 4 गते बिहिबारमा चाहिँ बिहिबारको पत्रिकामा मैले एउटा लेख भेटेको छु। त्यसमा चाहिँ घट्यो वैदेशिक लगानी प्रतिबद्धता भनेर आएको रहेछ। साउनदेखि मार्चसम्म 18 अर्ब 63 करोड रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता। पछिल्लो समयमा विश्वभर देखा परेको आर्थिक सङ्कटका कारण नेपालमा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता झन्डै आधाले घटेको छ। चालु आर्थिक वर्षको 7 महिनामा प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता 40% घटेको हो। उद्योग विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि माघसम्म 18 अर्ब 63 करोड 10 लाख 23 हजार रुपियाँ बराबरको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। 7 महिनामा 144 वटा परियोजना बापत सो लगानी प्रतिबद्धता आएको हो। ती परियोजना सञ्चालन भए 8605 जनाले रोजगारी पाउने अनुमान गरिएको छ। गत वर्ष सो अवधिमा 31 अर्ब 14 करोड 2 लाख रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। सेवा र पर्यटन क्षेत्रमा बढी विभागका अनुसार 7 महिनामा सबैभन्दा धेरै सेवामूलक र पर्यटनमूलक परियोजनामा 33% वैदेशिक लगानी प्रतिबद्धता आएको छ। यस्तै उत्पादनमूलक परियोजनामा 23% यस्तै ऊर्जामा आधारित परियोजनामा 2% कृषि क्षेत्रका परियोजनामा 5% सूचना प्रविधिमा 2% र पूर्वाधारमा सबभन्दा कम 1% मात्र वैदेशिक लगानी प्रतिबद्धता आएको छ। नेपालमा वैदेशिक लगानी प्रतिबद्धता हुने सबभन्दा ठुलो क्षेत्र पनि यो ऊर्जा नै हो। अनि त्यसपछि चाहिँ हाम्रो यो पर्यटन हो, सेवा र पर्यटन हो भने सबैभन्दा कम पूर्वाधार लगानी हुने भनेको पूर्वाधार सबभन्दा कम वैदेशिक लगानी हुने भनेको पूर्वाधारमा हो। त्यति याद गर्नु होला साथीहरू। अनि वैदेशिक लगानीमा चाहिँ पहिला वैदेशिक लगानी नीति अनुसार चाहिँ पहिला 5 करोडको सीमा मिनिमम नेपालमा लगानी हुने रकम चाहिँ 5 करोड रुपियाँ तोकिएको थियो भने अहिले त्यसलाई अहिलेको हालसालैको बजेट आर्थिक वर्ष 2079-80 बजेटमा चाहिँ त्यसलाई घटाएर हामीले 2 करोडसम्म लगानी गर्न मिल्ने 2 करोड मिनिमम 2 करोड त्योभन्दा बढी जति पनि लगानी गर्न मिल्ने भन्ने नीति बनाइएको छ। विभागको अनुसार चालु आर्थिक वर्षको साउन महिनामा 2 अर्ब 64 करोड 9 लाख रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। यस्तै भदौ महिनामा 3 अर्ब 44 करोड 6 लाख रुपियाँ, असोज महिनामा 1 अर्ब 85 करोड 4 लाख रुपियाँ, कार्तिक महिनामा 3 अर्ब 65 करोड रुपियाँ, मङ्सिर महिनामा 80 करोड 8 लाख रुपियाँ, पुष महिनामा 4 अर्ब 85 करोड 2 लाख र माघ महिनामा घटेर 1 अर्ब 39 करोड रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। पुष महिनामा वैदेशिक लगानी प्रतिबद्धता बढे पनि माघमा आएर उल्लेख्य मात्रामा कमी आएको छ। आर्थिक वर्ष 2078-79 साउन महिनामा 5 अर्ब 53 करोड 5 लाख रुपियाँको वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। यस्तै गत आर्थिक वर्षको भदौ महिनामा 6 अर्ब 32 करोड, असोज महिनामा सबैभन्दा धेरै 11 अर्ब 96 करोड 5 लाख, कार्तिक महिनामा 98 करोड रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको छ, मङ्सिर महिनामा 5 अर्ब 15 करोड 1 लाख रुपियाँ, पुष महिनामा 61 करोड 2 लाख रुपियाँ र माघ महिनामा 53 करोड 9 लाख रुपियाँ वैदेशिक लगानी प्रतिबद्धता आएको थियो। विभागका अनुसार हालसम्म विभिन्न देशबाट नेपालमा 4 खर्ब 37 अर्ब 9 करोड 49 लाख 3,704 रुपियाँको प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता आएको छ। नेपालमा लगानी गर्ने भनेर प्रतिबद्धता गरेको 30% रकम मात्र लगानी आउने गरेको बताइएको छ। यो डाटा चाहिँ एकदमै महत्त्वपूर्ण छ। नेपालमा लगानी गर्ने भनेर प्रतिबद्धता गरेको 30% रकम मात्रै नेपालमा लगानीको लागि आउने गरेको छ अरे। विश्व आर्थिक मन्दीको प्रभाव विभागका वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण शाखा प्रमुख शङ्कर सिंह धामीले विश्व बजारमा देखेको आर्थिक मन्दीका कारण
वैदेशिक लगानी प्रतिबद्धतामा कमी आएको जानकारी दिनुभयो। रुस युक्रेनको युद्धका कारण विश्वभर आर्थिक सङ्कट देखा परेकाले नेपालमा विदेशी लगानी आउन नसकेको उहाँको भनाइ छ। विदेशी नागरिकको व्यावसायिक भिसामा कडाई गरेको कारण पनि वैदेशिक लगानी प्रतिबद्धतामा कमी आएको उहाँले बताउनुभयो। 7 महिनामा 946 भिसा यो नेपालमा लगानी गर्छु भनेर विदेशबाट चाहिँ भिसा पाइने पनि व्यवस्था गरेको छ है। नेपालमा लगानी भित्राउने भनेर व्यावसायिक भिसा लिने तर लगानी आउन नसकेपछि विभागले भिसामा कडाई गरेको छ। वैदेशिक लगानी आउने सिजन अप्रिल महिनामा भएकाले थप बढ्न सक्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। विभागले चालु आर्थिक वर्षको 7 महिनामा 946 व्यावसायिक भिसा सिफारिस गरेको छ। गत मङ्सिर महिनादेखि सरकारले वैदेशिक लगानीको सीमा 5 करोड रुपियाँबाट घटाएर 2 करोड रुपियाँमा झारेको थियो। हस्त साथी, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस् धन्यवाद।